दियो ओ तिम्रो मायाले मलाई फिर दियो। आया आया अभिनेत्री सुरक्षा पन्तको छोटो परिचय। यो क्षेत्रमा आउँदाखेरि चाहिँ केही पाउँछु र केही गुमाउँछु भन्ने सोच सबैभन्दा पहिला फाल्नु पर्ने रहेछ। गत फेब्रुअरी 20 तारिकको दिन नेपाली सिने क्षेत्रमा सम्भावना भएकी अभिनेत्री भनेर चिनिएकी अभिनेत्री सुरक्षा पन्तले 27 वर्ष पुरा गरेर 28 वर्षमा प्रवेश गरेकी थिइन्। सन् 1994 फेब्रुअरी 20 तारिकमा बुटोलमा जन्मिएकी सुरक्षा पन्तले बुटोलमा नै एसएलसी परीक्षा उत्तीर्ण गरेकी थिइन्। दिपेन्द्र के खनालको चलचित्र आमामा एक निकै सशक्त भूमिकामा देखिएकी सुरक्षाका बुलाकी र ग्रीन बर्ड नाम गरेका दुई फिल्म तयारी अवस्थामा छन्, तर कोरोना महामारीको कारणले प्रदर्शन भने हुन पाएका छैनन्। नेपाली सिने क्षेत्रकी एक इन्टेलेक्चुअल अभिनेत्रीको रूपमा परिचित रहेकी सुरक्षा सम्भावना बोकेकी अभिनेत्री हुन्। फिल्मको भूमिका अनुसार आफ्नो चरित्र ढाल्न सक्ने उनको गजबको क्षमताले निकै नै तारिफ पाएको छ। उनको अभिनय करियर कसरी सुरु भयो भन्ने पनि निकै नै चाखलाग्दो कथा छ। सन् 2014 काठमाडौँ इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ विषयमा अध्ययन पुरा गरेकी सुरक्षाले इन्जिनियरिङ पेसाभन्दा आफूलाई अभिनय पेसामा नै सक्रिय बनाइरहेकी छिन्। सुरुदेखि नै मिडिया वा मनोरञ्जन क्षेत्रमा लाग्ने रहर भएको भए पनि उनले इन्जिनियरिङ पढ्नु बाध्यता भएको बताउने गर्छिन्। इन्जिनियरिङको पढाइ चल्दै गर्दा उनले भिजे हन्ट प्रतियोगितामा पनि भाग लिएकी थिइन्। इमेज टेलिभिजनले सञ्चालन गरेको सो प्रतिस्पर्धामा भाग लिएर उनले आफ्नो मिडिया यात्राको शुभारम्भ गरिन्। किनकि सोही भिजे हन्टमा सुरक्षालाई देखेपछि निर्देशक आलोक नेवाङले फिल्म अझै पनिमा अभिनय गर्नको लागि उनलाई प्रस्ताव गर्दै फोन गरेका थिए रे। सो प्रस्तावपछि उनले आफ्नो परिवारलाई मनाउनको लागि निकै नै मेहनत गर्नु परेको रहेछ। तर अप्पल निर्देशक मानिएका आलोक नेवालले निर्देशन गरेको सो उनको डेब्यू फिल्म अझै पनि भने अपेक्षा गरे जस्तो सफल हुन सकेन। फिल्मले व्यावसायिक सफलता प्राप्त गर्न नसके पनि यसले उनको करियरलाई भने राम्रो सुरुवात गरिदियो। उनको अभिनयले धेरैको मन जित्यो। आफ्नो इन्जिनियरिङ पढाइ नसक्दै त्यसपछि उनले दोस्रो फिल्मको पनि अफर प्राप्त गरेकी थिइन्। तर त्यो दोस्रो फिल्म भने अहिलेसम्म पनि प्रदर्शन हुन सकेको छैन। दोस्रो फिल्मको अत्तो पत्तो नभए पनि उनको रिलिज भएको दोस्रो फिल्म चाहिँ धनपति बन्यो, जसलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका थिए। सोही फिल्मले नै सुरक्षालाई पूर्णकालीन अभिनेत्री बनाएको उनी मान्दछिन्। त्यसपछि सुरक्षाले भैरे, गोपी, घर, आमा लगायतका चलचित्रहरूमा काम गरिसकेकी छिन्। तीमध्ये आमामा उनको भूमिकाको लागि उनले धेरै नै मेहनत गर्नु परेको थियो। त्यसको साथसाथै उनले मेहनत अनुसारकै तारिफ पनि बटुल्न सफल भएकी छिन्। उनले सो चलचित्रको लागि आफ्नो कपाल पनि खोरेकी थिइन्। फिल्मको भूमिका अनुसार आफ्नो चरित्रलाई जीवन्त तुल्याउनको लागि निकै नै मेहनत गर्ने अभिनेत्री पन्तले सबै खालका फिल्महरूमा आफूलाई सशक्त रूपमा प्रस्तुत गर्ने गरेकी छिन्। त्यसैले नेपाली फिल्महरूमा सुरक्षा पन्तको डिमान्ड आजकल निकै नै बढ्दै गइरहेको छ। गोजी पनि झर्नलाको टाटे पाटेको चियाको सुस्को दिने 5 रुपियाँको नोट, सिसा फुट्यो फुचेमाथि मालिक विस्फोट, गुड्ने गाडी हावामा समात्र लोट, पिपलको बोट मुनि दुःख र चोट, जे जस्तो भए पनि दिनै पर्ने भोट, नेपाल यस्तै भन्नेको त मनैभरि खोट, चलिराख्ने कुरा र उडिराख्ने चिरोट। चलचित्रको साथसाथै उनी म्युजिक भिडियोहरूमा पनि मोडलको रूपमा अभिनय गर्ने गरेकी छिन्। ढिलै भए पनि उनलाई जन्मदिनको धेरै धेरै शुभकामनाका साथसाथै उनको अभिनय क्षेत्रमा उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना छ। सुरक्षा पन्तको लागि तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। आहा, कति सुन्दर त्यो मुहार, मरिहाले नि सासले रोक्ने, निश्चल आँखाभित्र गहिरो ए सुन्तली, त्यो खोला तरिहाले नि आसले रोक्ने, आस तिमी आउँछौ म लान्छु त्यो पाखा,
बिर्खेको बोली भर पर्दथ्यो भन्छे सुन्दलीको भाका। जो पाए त्यसले अभिनय गर्नै सक्दैन। अभिनय त क्यामेरा भन्ने चिज एउटा यस्तो चिज हो जुन चाहिँ समाजको आँखा हो जस्तो लाग्छ कि सर मलाई। तपाईँ यहाँ बसिरहेको बेला तपाईँले 10 व्यक्तिले घेरिरहेको छ भने तपाईँले गर्ने बिहेभियर र तपाईँले गर्ने व्यवहार र 10 व्यक्ति नहुँदा तपाईँ एक्लो कोठामा बस्ने व्यवहारमा धेरै फरक हुन्छ। तपाईँ इमान्दार कोही नहुँदा हुनुहुन्छ नि त होइन। जब क्यामेरा आइसकेपछि के लाग्छ भने हामीलाई धेरै मानिसले हेरिरहेको छ भनेपछि मान्छे कन्सियस हुन थाल्छ कि। त्यो कन्सियसनेसलाई चाहिँ साइडमा राख्न जबसम्म सकिँदैन तबसम्म अभिनय गर्न सकिँदैन सकिँदैन होइन। यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ भिडियोमा उनले आफूलाई सहयोग गर्न आग्रह गरेका छन्।